विद्यार्थी को चाहिँ यहाँको कति चाहिँ एसएलसी पास गर्न पर्ने एसएलसी ठुलो थियो अहिले प्लस टू ठुलो भयो हैन अहिले एसएलसी को भ्यालु छैन नि त प्लस टू को मात्र भ्यालु छ त्यसकारण गर्दा अहिलेको विद्यार्थीको अपेक्षा के हो भन्दा मैले पनि केही पढेर हैन केही कुरा जानेर चाहिँ यो ठाउँ बसेर चाहिँ म शिक्षक बन्न सक्छु म भोलि गरी चाहिँ डाक्टर बन्न सक्छु इन्जिनियर बन्न सक्छु मेरो आमा बुवालाई पाल्न सक्छु हैन यो ठाउँको यो समाजको विकास गर्न सक्छु भन्ने चाहना छ त्यो अपेक्षा लिएको छ विद्यार्थीहरूले हैन यिनीहरू साह्रै खुसी छन् तर के गर्ने आमा बुवाको चाहिँ एउटा आर्थिक कमजोर हैन गरिबताले गर्दा चाहिँ उनीहरू चाहिँ जुन तोकिएको लक्ष्यमा पुग्न सकिराखेको छैन कि यिनीहरू चाहिँ त्यो लक्ष्यमा पुग्नलाई आमबुवा पनि एउटा चेतनशील हुनु पऱ्यो चेतना जगाउनु पऱ्यो र त्यस्तो किसिमको आमबुवाले अहिले हुन त स्वरोजगार शिक्षाले पनि त्यस्तो कार्यक्रम चाहिँ ल्याइरहेको छ होइन मेरो चाइल्ड डेभलपमेन्टको लागि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ होइन त्यस्तो किसिमको चाहिँ गुनासोहरू छ त्यस्तो किसिमको चाहिँ प्रस्तावहरू चाहिँ आइरहेको छ तर त्यो एउटा चाहिँ हाम्रो मुख्यतया चाहिँ यो ठाउँको जनता चाहिँ गरिब भएको कारणले गर्दा होइन अशिक्षित भएको कारणले गर्दा चाहिँ त्यो सोझेअनुसारको चाहिँ पुरा गर्न सकिरहेको छैन कति विद्यार्थी भाइ बहिनीहरू छ नि ती विद्यार्थी भाइ बहिनीहरू चाहिँ टाढा टाढादेखि पढ्न आएछन् अब यहाँबाट तपाईँको हेर्नुहोस् यो विद्यालयबाट प्रावि पास गरेकोपछि चाहिँ निमावि पढ्न चाहिँ एक घन्टाको बाटो अझै टाढा जानुपर्छ होइन त्यो एक घन्टाको बाटोबाट फेरि अर्को मावि पढ्नलाई चाहिँ अझै एक घन्टा टाढा जानुपर्छ होइन विद्यालय नजिक नजिक छैन धेरै टाढा छ डाँडा पाखा छ उकालो ओह्रालो छ त्यस कारणले गर्दा यो खोला तर्नुपर्ने अवस्था छ कति यो तलाङ गाविस जति दुईजना विद्यार्थी त त्यो तलाङ गाविसको स्कुलमा पढ्न जाँदा चाहिँ खोलाले पनि बगाए होइन त्यो चाहिँ तपाईँको अलि अगाडिको कुरो हो दुई वर्ष तिन वर्ष अगाडिको कुरो हो त्यस्तो समस्या छ त्यस कारण यो एउटा समस्यालाई चाहिँ अब निराकरण गर्नको लागि हामी चाहिँ सबैजना चाहिँ एउटा समुदाय व्यवस्थान समिति होइन टिचर अभिभावक सबैजना मिलेर चाहिँ यो ठाउँको चाहिँ विकास यो बालबालिकाको चाहिँ भविष्य बनाउनलाई चाहिँ अझै लागि पर्नुपर्ने चाहिँ हामी चाहिँ